रिपुलेकमा किन जान सक्दैन नेपाली सुरक्षाकर्मी? सरकार भन्छ मुठभेडको खतरा, वार्ता नभई पठाउन सकिँदैन। लिपुलेकमा पछिल्लो समय भारतीय र चिनिया सैनिकको मुभमेन्ट बढेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिपुलेक नेपाली भूमि हो र चीनसँगको नेपाली सीमा पनि। तर कब्जा जमाइरहेको भारत लिपुलेकलाई त्रिदेशीय सीमा बनिरहेको छ। यसै आधारमा भारतले नेपाली भूमिमा सैन्य उपस्थिति बढाएको छ। प्रतिक्रिया स्वरूप चीनले पनि सक्रियता बढाइरहेको समाचार आएका छन्। लद्दाखको झडपपछि दुई छिमेकी बीच तनावको स्थिति सिर्जना भएको बेला सैनिकको रणभूमिको मैदान बन्न नदिन लिपुलेकमा नेपाली सुरक्षाकर्मीको उपस्थिति हुनुपर्ने माग जनस्तर र सरकारवाला निकायहरूबाट उठिरहेको छ। नेपाली सुरक्षाकर्मीको उपस्थिति भने तिङ्कर भन्ज्याङ स्थित नेपाल चीन 1 नम्बर पिल्लरसम्म मात्रै छ। त्यहाँबाट लिपुलेक करिब 7 किलोमिटर दूरीमा छ। आखिर त्यहाँ किन जाँदैनन् नेपाली सुरक्षाकर्मी? काठमाडौँ र देशका अन्य भूभागमा मानिसले भने जस्तो सजिलो छैन लिपुलेकमा नेपाली सुरक्षाकर्मीले गस्ती गर्न। त्यसो त नेपाली सुरक्षाकर्मी लिपुलेक जान डराएका होइन। सरकारले एकातिर उनीहरूलाई त्यहाँ जान निर्देशन दिएको छैन भने अर्कोतिर जानका लागि पनि अवस्था सहज छैन। लिपुलेक जान दुई मार्ग छन्, दक्षिणतर्फ कालापानी र उत्तरतर्फ तिङ्कर भन्ज्याङ। कालापानीको बाटो माथिल्लो कौवासम्म मात्रै मुस्किलले गस्ती गर्न दिएको छ भारतको एसएसबीले। त्यसभन्दा अगाडि बढ्न दिँदैन। अर्को तिङ्कर भन्ज्याङको बाटो भौगोलिक रूपमा अप्ठ्यारो छ। बाह्रैमास हिउँ र लेक लाग्ने भएकाले त्यहाँबाट सजिलै गस्ती सम्भव छैन। भइहाले पनि दुवै मार्गमा भारतीय सुरक्षाकर्मी हतियार बोकेर बसेको अवस्था छ। सरकारी अधिकारीहरू हतियारसहित बसेको ठाउँमा हतियारधारी अर्धसैन्य बल पठाउँदा मुठभेड हुन सक्ने खतरा रहेको बताउँछ। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लिपुलेक विवादित क्षेत्र भएको र त्यहाँ सुरक्षाकर्मी पठाउँदा मुठभेड हुने खतरा देख्छन्। लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रका जानकार तथा बिओपी स्थापनाका लागि छाङ्ग्रो पुगेर भारतीय सुरक्षाकर्मीसँग कुराकानी समेत गरेका राईले लिपुलेकमा गस्ती गर्न जाने गाह्रो भएको बताउँछन्। लिपुलेक गस्ती गरेर पनि के गर्ने? लेकमा जाने गाह्रो छ, उनको प्रश्न थियो। त्रिदेशीय सीमा भन्दै भारतले लिपुलेकमा आफ्नो सुरक्षाकर्मी राखेको बताउँदै नेपाली भूमि भए पनि तत्कालै गस्ती पठाउन सम्भव नभएको बताए। लिपुलेकमा भारतीय र चिनिया सैनिकको उपस्थितिलाई लिएर उनी लद्दाख र सिक्किमको नाथुला पासमा भएको झडपसँग जोडेर हेर्छन्। दुवैको तनाव बढेकाले लिपुलेकमा सैन्य गतिविधि बढाएका हुन्। सामान्य अवस्थामा भारतीय सुरक्षाकर्मी तलै बस्छन्। कालापानी हाम्रो मुख्य मुद्दा हो, वार्ताका लागि कूटनीतिक पहल हुँदैछ, सुरक्षा सल्लाहकार राईले भनेका थिए। सन् 2015 को भारत र चीनको सम्झौतामा नेपाललाई बाइपास गरिएपछि लिपुलेकमा भारतीय मनोबल बढेको र सडक निर्माणलाई पनि तीव्रता दिएको राईको भनाइ छ। आगामी दिनमा गस्ती र चौकी राख्ने गृह कार्य भइरहेको छ। चौकी राख्न उपयुक्त स्थान हेरिरहेको अवस्था हो। भारतीय सुरक्षाकर्मीले अहिले कालापानी र लिपुलेकमा नेपालीलाई हिँड्न पनि नदिएको र गस्तीमा पनि सशस्त्र प्रहरीलाई भारतीय एसएसबी र आइटिबिपीले रोक्दै आएको बताउँदै राईले भने, जहाँसम्म जान दिएको छ त्यहाँसम्म मात्र जान्छौँ। रोक्न खोज्दा अगाडि बढ्यो भने विवाद र मुठभेड सिर्जना हुन सक्छ। उसले रोक्न खोज्ने, हामी जान खोज्ने गर्यो भने समस्या झनै बढ्नेछ। सरकारले भारत र चीनसँगै वार्ताका लागि कूटनीतिक पहल गरिरहेको बताउँछन् राई। वार्ताद्वारा यो एरियालाई स्पष्ट पारेर अगाडि बढ्नेछौँ। उनले भने, जसको शक्ति उसको भक्ति भनिन्छ। कमजोर राष्ट्र भएर फोर्सद्वारा भिड्नु पनि भएन। तीनवटै देश वार्तामा बसेर विकास निकाल्नुपर्छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। रिपुलेकमा किन जान सक्दैन नेपाली सुरक्षाकर्मी? सरकार भन्छ मुठभेडको खतरा, वार्ता नभई पठाउन सकिँदैन। लिपुलेकमा पछिल्लो समय भारतीय र चिनिया सैनिकको मुभमेन्ट बढेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार लिपुलेक नेपाली भूमि हो र चीनसँगको नेपाली सीमा पनि। तर कब्जा जमाइरहेको भारत लिपुलेकलाई त्रिदेशीय सीमा बनिरहेको छ। यसै आधारमा भारतले नेपाली भूमिमा सैन्य उपस्थिति बढाएको छ। प्रतिक्रिया स्वरूप चीनले पनि सक्रियता बढाइरहेको समाचार आएका छन्। लद्दाखको झडपपछि दुई छिमेकी बीच तनावको स्थिति सिर्जना भएको बेला सैनिकको रणभूमिको मैदान बन्न नदिन लिपुलेकमा नेपाली सुरक्षाकर्मीको उपस्थिति हुनुपर्ने माग जनस्तर र सरकारवाला निकायहरूबाट उठिरहेको छ। नेपाली सुरक्षाकर्मीको उपस्थिति भने तिङ्कर भन्ज्याङ स्थित नेपाल चीन 1 नम्बर पिल्लरसम्म मात्रै छ। त्यहाँबाट लिपुलेक करिब 7 किलोमिटर दूरीमा छ। आखिर त्यहाँ किन जाँदैनन् नेपाली सुरक्षाकर्मी? काठमाडौँ र देशका अन्य भूभागमा मानिसले भने जस्तो सजिलो छैन लिपुलेकमा नेपाली सुरक्षाकर्मीले गस्ती गर्न। त्यसो त नेपाली सुरक्षाकर्मी लिपुलेक जान डराएका होइन। सरकारले एकातिर उनीहरूलाई त्यहाँ जान निर्देशन दिएको छैन भने अर्कोतिर जानका लागि पनि अवस्था सहज छैन। लिपुलेक जान दुई मार्ग छन्, दक्षिणतर्फ कालापानी र उत्तरतर्फ तिङ्कर भन्ज्याङ। कालापानीको बाटो माथिल्लो कौवासम्म मात्रै मुस्किलले गस्ती गर्न दिएको छ भारतको एसएसबीले, त्यसभन्दा अगाडि बढ्न दिँदैन। अर्को तिङ्कर भन्ज्याङको बाटो भौगोलिक रूपमा अप्ठ्यारो छ। बाह्रैमास हिउँ र लेक लाग्ने भएकाले त्यहाँबाट सजिलै गस्ती सम्भव छैन। भइहाले पनि दुवै मार्गमा भारतीय सुरक्षाकर्मी हतियार बोकेर बसेको अवस्था छ। सरकारी अधिकारीहरू हतियारसहित बसेको ठाउँमा हतियारधारी अर्धसैन्य बल पठाउँदा मुठभेड हुन सक्ने खतरा रहेको बताउँछन्। गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लिपुलेक विवादित क्षेत्र भएको र त्यहाँ सुरक्षाकर्मी पठाउँदा मुठभेड हुने खतरा देख्छन्। लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रका जानकार तथा बिओपी स्थापनाका लागि छाङ्ग्रो पुगेर भारतीय सुरक्षाकर्मीसँग कुराकानी समेत गरेका राईले लिपुलेकमा गस्ती गर्न जाने गाह्रो भएको बताउँछन्। लिपुलेक गस्ती गरेर पनि के गर्ने? लेकमा जाने गाह्रो छ, उनको प्रश्न थियो। त्रिदेशीय सीमा भन्दै भारतले लिपुलेकमा आफ्नो सुरक्षाकर्मी राखेको बताउँदै नेपाली भूमि भए पनि तत्कालै गस्ती पठाउन सम्भव नभएको बताए। लिपुलेकमा भारतीय र चिनिया सैनिकको उपस्थितिलाई लिएर
उनी लद्दाख र सिक्किमको नाथुला पासमा भएको झडपसँग जोडेर हेर्छन्। दुवैको तनाव बढेकाले लिपुलेखमा सैन्य गतिविधि बढाएका हुन्। सामान्य अवस्थामा भारतीय सुरक्षाकर्मी तलै बस्छन्। कालापानी हाम्रो मुख्य मुद्दा हो, वार्ताका लागि कूटनीतिक पहल हुँदैछ, सुरक्षा सल्लाहकार राईले भनेका थिए। सन् 2015 को भारत र चीनको सम्झौतामा नेपाललाई बाइपास गरिएपछि लिपुलेखमा भारतीय मनोबल बढेको र सडक निर्माणलाई पनि तीव्रता दिएको राईको भनाइ छ। आगामी दिनमा गस्ती र चौकी राख्ने गृह कार्य भइरहेको छ। चौकी राख्न उपयुक्त स्थान हेरिरहेको अवस्था हो। भारतीय सुरक्षाकर्मीले अहिले कालापानी र लिपुलेखमा नेपालीलाई हिँड्न पनि नदिएको र गस्तीमा पनि सशस्त्र प्रहरीलाई भारतीय एसएसपी र आइटिबिपीले रोक्दै आएको बताउँदै राईले भने, जहाँसम्म जान दिएको छ त्यहाँसम्म मात्र जान्छौँ। रोक्न खोज्दा अगाडि बढ्यो भने विवाद र मुठभेड सिर्जना हुन सक्छ। उसले रोक्न खोज्ने, हामी जान खोज्ने गर्यो भने समस्या झनै बढ्नेछ। सरकारले भारत र चीनसँगै वार्ताका लागि कूटनीतिक पहल गरिरहेको बताउँछन् राई। वार्ताद्वारा यो एरियालाई स्पष्ट पारेर अगाडि बढ्नेछौँ। उनले भने, जसको शक्ति उसको भक्ति भनिन्छ। कमजोर राष्ट्र भएर फोर्सद्वारा भिड्नु पनि भएन। तीनवटै देश वार्तामा बसेर निकास निकाल्नु पर्छ।